नमस्कार दर्शकवृन्द, तपाईँहरू समक्ष डिएसटिभीको वार्तालापमा विगत केही दिन अगाडि हामी एकजना समाजकर्मी तथा सुसमाचार नवीन नारभट शर्माज्यूको अन्तर्वार्ता लिएका थियौँ। आज विशेष प्रस्तुतिमा उहाँकै दोस्रो अन्तर्वार्ता हामी प्रस्तुत गर्दैछौँ। यो प्रस्तुतको आजको बातचितमा नवीनज्यू, तपाईँलाई दोस्रो भागमा हाम्रो स्वागत छ। धेरै धेरै स्वागत। थ्याङ्क यू सो मच। आखिर एकजना समाजकर्मीको वा सोसल वर्करको भूमिका हामी पहिलो भागमा तपाईँको मुखबिन्दबाट के करणीय वा के गर्न सक्छ सबै हामी सुनिसकेका थियौँ। एज ए सोसल वर्कर तपाईँले त्यो दिन यस्तो एउटा जग्गामा स्टप गर्नुभएको थियो वा विरति लिएको थियौँ हामीले दोस्रो चरणको वा दोस्रो भागको लागि। एकजना समाजकर्मीको दृष्टिभङ्गीमा वा भिजनमा 6 सिड्युल वा 6 अनुसूची कुन दृष्टिकोणमा हेर्नुहुँदैछ? यसको कार्यबाट के रहेछ? प्रथम कुरो त यो मुद्दा अगाडि जानुभन्दा अगाडि विशेष गरी मिलनज्यूलाई, चिफ एडिटर डिएसटिभी, साथसाथै विक्रम भाइ र उहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ किनभने यस्तो एउटा इनोभेटिभ एउटा विभिन्न जग्गामा गएर विभिन्न व्यक्तिहरूसँग, पोलिटिसियन, सोसियल वर्कर, एजुकेटर्सहरूसँग तपाईँले जुन प्रकारको एउटा अभियान चलाउनु भएको छ, जुन प्रकारको इन्फर्मेसन सेयरिङ क्या, त्यसमा चाहिँ म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिँदछु। अनि त्यसको लागि चाहिँ म अब धेरै नै ह्याट्स अफ तपाईँहरूलाई नि, जुन चाहिँ इनोभेसन तपाईँले लिनुभयो। थ्याङ्क यू सो मच फर द्याट। र यस लास्ट टाइम त हामीले त्यही सोसियल वर्कको विषय लिएर हामीले धेरै कभर गरेको थियौँ र विशेष 6 सेड्युलको कुरा आयो यहाँनिर है। 6 सेड्युल 6औं अनुसूची। अब यो हेऱ्यो भनेदेखि त अब संविधानको कुरो हो एक्चुअली है। र संविधानमा हेऱ्यो भनेदेखिको आउट अफ द मेन तपाईँको संविधानबाट निकालेर चाहिँ तपाईँको यस्तो 6औं अनुसूची जुन चाहिँ छ तपाईँको 12वटा सेड्युल्सहरू छ, तपाईँको विभिन्न सेड्युल्सहरू छ कि त्यसमा एउटा चाहिँ हो 6औं अनुसूची। र सोसियल वर्कमा भएको कारणले गर्दाखेरि र डेभलपमेन्टल सेक्टरहरूमा धेरै काम गरेको देख्दाखेरि चाहिँ म चाहिँ डेफिनेटली यो एउटा पोलिटिकल व्यवस्था हो, हो डेफिनेटली। तर डेभलपमेन्टल वाइज पनि तपाईँले हेर्नुभयो भने चाहिँ यसमा धेरै धेरै उपलब्धिहरू, धेरै धेरै कुरोहरू चाहिँ यो संवैधानिक यो कन्स्टिट्युसनल जुन चाहिँ ग्यारेन्टेड एउटा जुन चाहिँ व्यवस्था छ यसमा चाहिँ यो पुरा हुनु सक्छ, पोसिबिलिटी चाहिँ छ। मतलब एज ए सोसल वर्करको दृष्टिकोणमा भिजनमा तपाईँले हेर्नु हुँदैन? डेफिनेटली, किनभने यसमा तपाईँको 6 सेड्युल भन्ने बित्तिकै टक्स अबाउट 6 सेड्युल्स डेभलपमेन्ट, 6 सेड्युल्स मतलब सेड्युल ट्राइब्सहरूको राइटमा उनीहरूको जुन चाहिँ जमिनको अधिकारिता र धेरै कुरो यसमा कभर अप छ तपाईँको त्यो 6 सेड्युल्समा नि। र यसलाई मैले यसो हेर्दाखेरि चाहिँ आई थिङ्क एउटा होलिस्टिक डेभलपमेन्टमा चाहिँ यो जुन चाहिँ व्यवस्था छ यसलाई लिनु सकिन्छ हजुर। मतलब 6 सेड्युल 6 सेड्युललाई। अच्छा, 6 सेड्युलमा हेर्नुहोस्, आफ्नो व्यवस्थामा 6 सेड्युलको त एउटा आफ्नो व्यवस्था हुन्छ। यो 6 सेड्युल स्टेट विदिन स्टेट हुन्छ, त्यो व्यवस्थालाई के भन्छ? 6 सेड्युललाई आखिर 6 सेड्युलले राजनीतिक नेताहरू बोल्छ, बहुत कुछ बोल्छ, जनताले सुन्छ। आखिर यो 6 सेड्युलको जुन परिधि वा व्यवस्थामा के छ, जनतालाई के हुनसक्छ, त्यो विषयले तपाईँलाई अलिक कसरी आलोकपात गर्नुहुन्छ वा कसरी विश्लेषण गर्नुहुन्छ वा कसरी यसको एक्सप्लेनेसन दिनुहुन्छ? ओके, अब यसलाई यो 6 सेड्युललाई हामीले दार्जिलिङको परिवेशमा अगर यसलाई हेऱ्यौँ भनेदेखि चाहिँ तपाईँको धेरै सुन्नुमा आइन्छ कि धेरैजनाले भन्छ यो नकारेको एउटा व्यवस्था हो जनताले भन्ने कुरा हुन्छ। यो त्यो भनिन्छ र यसलाई राम्रोसितले निहालेर हेऱ्यो भने र यसलाई राम्रोसितले बुझ्यो भनेदेखिको चाहिँ यो धेरै कुरो यसमा उयो छ। तपाईँको एउटा कुरो चाहिँ म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि जुन नजरमा हामीले 2007-2008मा यो 6 सेड्युललाई हेर्थ्यौँ, हजुर हजुर, अहिले जमाना बदलिएको छ। हजुर, अनि अहिले चाहिँ सायद लाग्छ तपाईँको जुन चाहिँ हाम्रो जुन चाहिँ स्थिति यहाँ दार्जिलिङको छ, अहिले पहाडको स्थितिहरू छ, विभिन्न इस्युजहरू, विभिन्न
क्षेत्रहरूमा हामीले देख्दैछौँ कि कहाँ चाहिँ के कमी भइरहेछ कसो भइरहेछ सायद यो एक्ज्याक्टली यहाँनिर चाहिँ यो अहिले फिट हुनसक्छ जस्तो मलाई लाग्छ अब तपाईँको लाग्ने कारण के हो ओके अब नम्बर 1 कुरो चाहिँ के हो भनेदेखिको बुझ्नुपर्छ कि यो चाहिँ संवैधानिक व्यवस्था हो एउटा है कन्स्टिट्युसनल ग्यारेन्टिड भएको प्रोग्राम हो यसमा तपाईँको अब त्यो बेलाको टाइममा हामीले बुझ्नुपर्छ यसको यसको गम्भीरता यो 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 चिजको गम्भीरता अब त्यहाँ लोकसभा र राज्यसभा हेर्नुहोस् है यो तपाईँको लोकसभा 2007 मा अनि 2008 मा स्ट्यान्डिङ कमिटी गरेर तपाईँको 2008 मा तपाईँको राज्यसभामा पुगेको हो है कतिको चाहिँ दुःख कष्ट चाहिँ अब त्यो बेला अब सर श्री सुभाष घिसिङज्यूले नै यो त फरवर्ड गर्नुभएको थियो यो डकुमेन्ट चाहिँ होइन उहाँले कस्तो कष्टमा कुन परिवेशमा त्यसलाई पुर्याउनु भएको थियो त्यहाँनिर है साथसाथमै यो जुन चाहिँ स्ट्यान्डिङ कमिटीको रिपोर्ट जुन चाहिँ छ अहिले पनि एभाइलेबल छ पब्लिक डोमेनमा त्यो राम्रोसँगले बुझ्नुभयो भनेदेखिको उहाँहरू पनि निकै खटेको छ है त्यसमा पहिला सुरुमा चाहिँ त्यो बित्थाको थोत्रे डकुमेन्ट चाहिँ होइन त्यो थोत्रे व्यवस्था पनि होइन ओके र यसो हेर्दाखेरि त्यसमा तपाईँको 31 जना तपाईँको लोकसभाको रहेछ राज्यसभाको जब 12-13 जना र चेयरम्यान के हाम्रो सुषमा स्वराजले गर्नुभएको छ त्यो बेलाको हाम्रो यहाँ लोकलाइटहरू जस्तै दावा नरबुल्ला सर एसपी लेप्चाज्यूहरू 2-2 एमपीहरू जुन चाहिँ के अरे समन पात्र र तपाईँको आनन्द पाठकहरू उहाँहरू हुनुहुँदो रहेछ प्लस त्यसमा तपाईँको एक्स काउन्सिलरहरू पनि हुनुहुँदो थिएछ र धेरै चर्चा विचर्चा गर्नु उनीहरूले धेरै मतलब दिन घन्टा उहाँले बिताएर यो डकुमेन्टलाई उयो गर्नुभएको छ है र यो साधारण कुरो चाहिँ होइन अनि यो यस्तो होइन कि अब हुन्छ कि के हो कसो हो भन्ने कुरा पनि होइन यो ब्ल्याक एन्ड व्हाइटमा छ यति हो मिलनज्यू यो चाहिँ 12-13 वर्ष चाहिँ यसले चाहिँ केही नगरेर यसलाई धुलो टिपेर यसलाई फ्रोजन भएर यो बसेको छ अनडिस्प्युटेड छ एक्चुअली हेऱ्यो भनेदेखि र यसलाई अझै गर्नु सकिन्छ यसलाई अझै मोडिफाई गरेर अझै बसेर यसलाई संशोधन गरेर धेरै कुरो हामी हाल्न सक्छौँ यसमा हेर्नुहोस् एउटा कुरा के छ भने हामी देख्दैछौँ मेघालय राज्यमा उत्तर पूर्वीय क्षेत्रमा नर्थ इस्टमा उत्तर पूर्वीय क्षेत्रमा एउटा राज्य मेघालयमा जुन 6 सिड्युललाई हामी देख्न पाउँदैछौँ मोड्युल रेक्टिफाइड गरेको 6 सिड्युल त्यसमा संविधान र संविधानको जुन ढाँचा छ लाग्दैछ निकै डेभलपमेन्ट गरिसक्यो बट निकै क्लज एडेड छ तपाईँले अहिलेको जुन 6 सिड्युल जुन धाबित भइरहेछ वा सञ्चालन भइरहेछ उत्तर पूर्व क्षेत्रको 2 जग्गामा दार्जिलिङको 6 सिड्युलमा जुन पारित भएको थियो अझै तपाईँ एकजना 6 सिड्युल ल्याएर स्टडी गर्ने विश्लेषक पनि हो गवेषक पनि भन्न सकिन्छ तपाईँलाई तपाईँको दृष्टिकोणमा त्यो अरे यो सायद इम्प्लिमेन्ट भएन त्यो इम्प्लिमेन्ट भइरहेछ उत्तर पूर्व क्षेत्रमा कतै के फरक लाग्दैछ उनीहरू के लाभान्वित भइरहेछ यहाँ हुने पनि यहाँको के सुविस्ता हुन्छ ओके यो जब चाहिँ यो 6 सिड्युलको ड्राफ्टहरू बनेर जब चाहिँ इम्प्लिमेन्ट हुन थाल्यो विशेष गरी तपाईँको मेघालय मिजोराम त्रिपुरा मेघालय र तपाईँको आसाम डिस्ट्रिक्ट गरेर र अहिले बोडोल्यान्डमा पनि तपाईँको त्यो प्रकारको बोडोल्यान्ड पनि 6 सिड्युल हो हजुर पहिलाको त 6 सिड्युल त्यसमा तपाईँको इभन हेऱ्यो भनेदेखिको अब हुन त 12-13 वर्ष हामी ढिलो भयौँ डेफिनेटली नम्बर 1 कुरो सेकेन्डली जुन 12-13 साल अगाडि जुन चाहिँ ड्राफ्ट गरेको डकुमेन्टहरू थियो इन रिलेटेड टु इन रेफरेन्स टु दि दार्जिलिङ एकर्ड एन्ड अल्सो MOS मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ र जुन चाहिँ स्ट्यान्डिङ कमिटीहरू बसेर जुन प्रकारले बनायो सायद त्यो बेला चाहिँ पास भएको भए धेरै कुरोमा हामीलाई प्रब्लमै हुन्थ्यो जस्तो लाग्यो मलाई किनभने जस्तो तपाईँको धेरै कुरो इन्क्लुडेड थिएन त्यो बेला किन हुनसक्छ त्यो बेलाको परिवेशमा त्यो बेलाको स्थितिमा झटपट बुझाउनु पर्ने थियो कि बाँकी त्यस्तै थियो होला सिचुएसन है गर्दाखेरि धेरैवटा कुरोहरू अधुरो नै छ अनि धेरै कुरो अझै हामीले हाल्न सक्छौँ आजको तारिकमा चाहिँ म के भन्न चाहन्छु भने विथ द गुड फाइन्डिङ्स किनभने मिनिस्ट्रीले जुन चाहिँ बसेर अरू स्टेटमा जुन चाहिँ 6 सिड्युलहरू उहाँले एप्रुभ गर्नुभयो त्यसमा पनि उहाँले काफी मिहिनेत गर्नुभएको छ किनभने 6 सिड्युलमा चाहिँ के छ भने इम्पोर्टेन्टली तपाईँको रिजन वाइज एथनिसिटी तपाईँको हेर्छ कल्चर अल दिस थिङ्स
किन तपाईँको जियोग्राफिकल एरियाजहरू पनि हेर्छ त सबै एउटै ढाँचामा एउटै ब्ल्याङ्केट कभर त सबैमा लाग्नु सक्दैन। र राम्रो खुसीको कुरा चाहिँ के छ भनेदेखिको विथ द गुड फाइन्डिङ्स फ्रम अदर 6 शेड्युल्स र जहाँ जहाँ उनीहरूले सेड्युल्सहरू तपाईँको क्लजेसहरू हाल्नु पर्यो त्यो हामीले बेसी होमवर्क गर्नु जरुरी छैन। सायद आजको दिनमा यदि सबै जनताले रेडी भएर यदि हामीलाई 6 शेड्युलको हामी प्रस्ताव राख्छौँ र त्यसलाई नै अगाडि नै बढाएर विथ मोडिफिकेसन्स है विथ मोडिफिकेसन्स गर्नु चाह्यो भने सायद आजको तारिकमा एउटा मोडुलर 6 शेड्युल व्यवस्था बनिन सक्छ। त्यो चाहिँ खुसीको खबर छ। अनि त्यसमा तपाईँले सोध्नुभयो कि कुन केमा चाहिँ तपाईँले कभर हुन्छ भनेर। यसमा मुख्य कुरा तपाईँले बुझ्नुपर्छ कि यो व्यवस्थामा चाहिँ विशेष गरी 3टा मेन तपाईँलाई के भन्नु त्यसलाई चाहिँ पावर्सहरू दिएको छ। एउटा हो तपाईँको पावर छ, ओके, एउटा हो तपाईँको एडमिनिस्ट्रेटिभ पावर, एउटा हो फाइनेन्सियल पावर, अनि एउटा हो लेजिस्लेटिभ पावर। ओके, त्यो एउटा दिएको छ। संशोधन गर्दा चाहिँ तपाईँको अब केमा चाहिँ संशोधन गर्न सकिन्छ भन्दाखेरि चाहिँ धेरैवटा अब त्यो बेलाको डकुमेन्टमा 45वटा सब्जेक्टहरू तपाईँको यसमा गाभिएको थियो। आजको तारिकमा आजको पपुलेसन रेसियो बेसिसमा हेऱ्यो भनेदेखिको पपुलेसन पनि बढेर गयो, एरिया पनि बढेर गयो। जहाँ जहाँ पहिला इनहेबिटेटेड थियो अहिले हेबिटेटेड भएको छ। के गर्छु कतिवटा तपाईँको खास मलहरू साथ म्युनिसिपलमा हाल्नु पर्ला, त्योहरू सबै गर्ने चाहिँ एउटा अहिले मौका छ विथ दिस व्यवस्था है, त्यो छ। र अर्को कुरो तपाईँको यो प्रकारको एउटा पावर्स पाएपछि तपाईँले धेरै कुरो चाहिँ गर्न सक्नुहुन्छ विदिन द पेरिभेरियस अफ आवर कम्युनिटी, हाम्रो सबै कुरो हेरेर नि। र संशोधन गर्नु चाहिँ बहुत जरुरी छ टप टु बटम। सायद त्यो पहिला पुरानो डकुमेन्ट जुन चाहिँ सब्मिट गर्यो त्यो डकुमेन्ट नरहेर एउटा फ्रेस डकुमेन्ट बनिने चान्सेस त्यसमा छ तपाईँको। मतलब त्यही डकुमेन्ट्सलाई अलिकति पलिस गरेपछि ज्यू हजुर एउटा नौलो चिजको मोडुलर भन्छ, नौलो भन्न सकिन्छ ज्यू हजुर हजुर, वा आधुनिक भन्न सकिन्छ। हजुर हजुर हजुर, मोडल भन्नु त आधुनिकै भन्छ। ज्यू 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 जहाँ एउटा मोडल टाइपको क्या, पुरा देशको लागि एउटा मोडल हुनसक्छ दार्जिलिङको 6 शेड्युल चाहिँ। मलाई एउटा कुरा भन्नुहोस् तपाईँले शर्माज्यू, एज ए समाजकर्मी, समाजकर्मी त विभिन्न सामाजिक कर्मकाण्ड विभिन्न विषय लिएर रिसर्च गर्नु उहाँहरूको व्यस्तता रहन्छ। तपाईँले किन यो 6 शेड्युल जस्तो विषय लिएर स्टडी गरेर तपाईँले यो कमेन्ट्स गर्दाखेरि वा यो आज हाम्रोसँग वार्तालापमा बस्दाखेरि तपाईँलाई भोलिको दिनमा मान्छेले पहाडको जनताले वा हिल्सको जनताले 2 शब्द बोल्न सक्छ नि त, यो मान्छे कुन पार्टीको दलाली गर्दैछ वा नौलो एउटा दलालको उत्पन्न भयो कि पहाडमा। हेर्नुहोस् है, अब म त मैले पहिला भनिहालेँ म त नन पोलिटिकल एउटा व्यक्ति हुँ है। र कुनै पनि डेभलपमेन्टल इस्युजहरू, कुनै पनि तपाईँको रिसर्च पेपर्सहरू वा कुनै पनि त्यो प्रकारको हेर्नु सबैलाई नै त्यो एउटा फुलस्तर एउटा इन्डिपेन्डेन्सी छ। कुनै पार्टीसँग लाग्नुपर्छ भन्ने पनि छैन। हुनु त अब यो 6 शेड्युलको मुद्दा सर श्री सुभाष घिसिङज्यूले मतलब भयङ्कर रेस्पेक्ट दिँदै बोल्नुहुँदैछ। यस बिकज सी हाम्रो मान्छेले हाम्रो नेतृत्वले बुझ्नुपर्छ कि त्यस्तो खालको लिडरले चाहिँ त्यो बिल चाहिँ लोकसभासम्म पुर्याउनु पर्छ भन्नेको त सानो कुरो त होइन त। किनभने म पनि मिनिस्टरसँग काम गरेको हजुर। म तपाईँलाई भन्दै थिएँ एउटा सानो एप्रुभल लिनु लागि यदि तल दिल्लीमा जानु पर्यो, कुनै मिनिस्टरलाई भेट्नु पर्यो अथवा कुनै सेक्रेटरीहरूलाई भेट्नु पर्यो भने त्यहाँ टेबलसम्म कागज पुग्नु, मैले त लोकसभा र राज्यसभा कुरै गरेको छुइनँ, साधारण सा डिपार्टमेन्ट भन्छु कस्तो कष्ट गर्नुपर्छ भने नि जो चाहिँ गएको छ त्यसले जसले पापड बेलेको छ नि त्यसलाई मात्रै याद छ। हजुर म त विशेष गरी सिक्किममा थिएँ। सिक्किममा हुँदाखेरि धेरैपल्ट जानु पर्थ्यो मिनिस्ट्रीमा थ्रुबाट। अनिखेरि यता नर्थ इस्टबाट पनि गर्दाखेरि चाहिँ धेरैवटा प्रपोजल्सहरू हुन्छ नि, आशाको मात्रै होइन पुरा एनएचएमको आशा इज अ कम्पोनेन्ट है। गर्दाखेरि चाहिँ हामीलाई याद छ कि कति साह्रो पर्छ एप्रुभल लिनु भन्दा चाहिँ यो डकुमेन्ट चाहिँ लोकसभासम्म र राज्यसभाको स्ट्यान्डिङ कमिटीसम्म पुग्नु चाहिँ इट्स नट अ म्याटर अफ जोक। नम्बर 1 सबै कुरो ब्ल्याक एन्ड व्हाइटमा छ, पब्लिक डोमेनमा पनि छ र जनताले चाहिँ राम्रोसितले यसलाई पढोस्, पहिला बुझोस् व्यवस्था होइन।
र यसमा धेरै डिबेट डिस्कसन्सहरू हुनु पनि जरुरी छ। अच्छा अनि मलाई चाहिँ एउटा लाग्छ कि यो प्रकारको व्यवस्था आयो भनेदेखि चाहिँ सबैजनाको एउटा मत लिएर नि यो प्रकारको व्यवस्था आयो भनेदेखि चाहिँ डेफिनेटली ग्रास रुट लेभलबाटै तपाईँको एक मिनट तपाईँलाई नि अलिकति तपाईँले कन्सेन्ट्रेस बिगार्नको लागि मैले सायद क्वेसन प्लिज यो तपाईँले सिक्युरिटीको कुरा हेर्नुहोस्, पहाडको हर पोलिटिकल पार्टी अहिले, म पोलिटिकल क्वेसनमै जाँदैछु, तपाईँ पोलिटिकल एउटा इस्यु उठाउनु भयो एज ए सोसल वर्कर, हर पोलिटिकल पार्टी अहिले पर्मानेन्ट पोलिटिकल सोल्युसनतिर कुद्दैछ भने फेरि नवीन नरबट शर्माले किन सिक्युरिटीलाई कुदाउँदैछ? कतै त तपाईँलाई जनताले गभर्मेन्टको दलाल भन्दैन? जसले जे भन्दा पनि मलाई यो पर्वा छैन, तर विशेष गरी वाट द डकुमेन्ट स्पिक्स त्यो हेर्नु बहुत जरुरी छ। व्यवस्थाले तपाईँलाई के दिँदैछ बुझ्नुभयो? यो हुन्छ हरे कता सुनेको हरे भन्ने कुरो होइन, इट्स इन ब्ल्याक एन्ड व्हाइट। तपाईँले स्ट्यान्डिङ कमिटीको रिपोर्ट पढ्नुहोस्, पहिलाको जुन चाहिँ जति पनि डकुमेन्ट्सहरू पढ्नुहोस्, विच आर इज इन ब्ल्याक एन्ड व्हाइट, इट्स अन रेकर्ड। जुन चाहिँ 6 सेड्युलको पनि तपाईँको त्यो त आता नपत्ताको कुरो होइन, त मैले भने त विदिन द कन्स्टिट्युसनल फ्रेमवर्कभित्रै दिएको व्यवस्था हो। यो चाहिँ ट्राइबलहरूलाई चाहिँ विशेष यो प्रकारको सुविधा डेभलपमेन्ट, उहाँहरूको राइट्सहरू प्रोटेक्ट होस्, उहाँको ल्यान्डहरू प्रोटेक्ट होस् भनेर दिएको व्यवस्था हो। कुनै पनि पोलिटिकल साइन्सको होस्, चाहे सोसियल वर्कको होस्, कुनै पनि उसले फेरि यो डकुमेन्टहरू त्यति साह्रो छैन, यो कुनै रकेट साइन्सको कुरा छैन यसमा, साधारण सा कुरा छ। म त हेऱ्यो भने क्लास 8, 9, 10 को केटाकेटीहरूले नि पढ्यो भने मजाले बुझ्छ कि यो चाहिँ के व्यवस्था हो भनेर नि। सो द्याट त्यस्तो लाग्छ? हजुर डेफिनेटली अहिलेको नयाँ नौजवान केटाकेटीहरू झन् अझै पनि उयो छ, पब्लिक डोमेनमा छ, एकपल्ट पढ्नुहोस्, हेर्नुहोस्, कुनै रकेट साइन्सको कुरा छैन यसमा होइन। बुझेर चाहिँ यो व्यवस्था हाम्रो लागि ठिक हो कि होइन भन्ने कुरो चाहिँ उहाँले डिसाइड गर्नुपर्छ। यो कुनै यु आर विथ दिस पार्टी एन्ड त्यो पार्टी भन्ने कुरा चाहिँ होइन। एज एन इन्डिपेन्डेन्ट पर्सन एनीबडी क्यान जस्ट रिड इट आउट, बुझ्नुहोस् राम्रोसँगले अनि हेर्नुहोस् कि यो व्यवस्था ठिक छ कि छैन। कुनै कर पनि छैन, तर इट्स हाई टाइम बुझ्नु त हाई टाइम हो। किनभने हेर्नुहोस्, मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, कता न कता हामी पोलिटिकल ट्याग नभए पनि हामी यस पोलिटिक्समा हामी इन्भल्भ छौँ, किनभने हाम्रो बाउबुने भोट जान्छ। हाम्रो बाउबुने भोट दिएर नै कुनै पार्टी अथवा कुनै नेतालाई हामी जिताउँछौँ। हामी एक्सपेक्ट गर्छौँ उनीहरूको तर्फबाट कि यदि कुरा चाहिँ तपाईँले गर्नुहुन्छ यो क्षेत्रको लागि, तपाईँले पोलिटिकल पर्मानेन्ट सल्युसन भन्नुभयो, यहाँ ओर र दोहोर यहाँ र यहीँ मात्रै हामी भुलेर चाहिँ हुँदैन। यु हेभ टु स्पिक इन भ्याली, जहाँ चाहिँ मेन दुईवटा हाउसहरू छ हाम्रो, लोकसभा अनि राज्यसभा, त्यहाँनिर पुगेको हुनुपर्छ हाम्रो चिजबिजहरू। जब चाहिँ एउटा डकुमेन्ट चाहिँ अलरेडी पुगेको छ त्यहाँनिर, तपाईँलाई भने नि फ्रोजन भएर धुलो टिपेर बसिरहेको छ, त्यो कुरोमा चाहिँ तपाईँले किन जोड दिनुहुन्न भन्ने चाहिँ मेरो विचार हो। मतलब तपाईँ विचार पकाउनु भयो? हजुर। अब अरू थिङ्स त एज अ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्यो भने हाम्रो त एउटै कुरो छ, विच वी आर अप्टिङ एन्ड होपिङ एन्ड डाइङ फर गोर्खाल्यान्ड। के गर्छु मतलब सेपरेट स्टेट अफ गोर्खाल्यान्ड हामी भन्छौँ, तर त्यो पनि तपाईँको अहिलेसम्म भएको छैन। अब हेर्नुहोस्, जवानीदेखिको लिएर 30, 35, 40 वर्ष भइसक्यो। एउटा कुरा म सोध्न चाहन्छु सम्पूर्ण पोलिटिकल पार्टीको लिडर्सहरूलाई, टप लिडर्सदेखिको लिएर जति पनि पोलिटिकल पार्टिजहरूलाई, गिभ अस रिजन्स, कारण बताउनुहोस् किन गोर्खाल्यान्ड भएन। आई आस्क इभन द युपिए गभर्मेन्ट एन्ड द एनडिए गभर्मेन्ट अल्सो, वाट आर द रिजन्स? हामी जसो जनतालाई त थाहा छैन किन चाहिँ गोर्खाल्यान्ड दिएको छैन, वाट आर द रिजन भन्ने, त्यो चाहिँ मेरो एउटा क्वेसन उहाँहरूलाई। तपाईँ जस्तो एकजना व्यक्ति वा पढेलेखा व्यक्ति जुन मान्छे सिक्युरिटी जस्तो एउटा विषय लिएर स्टडी गर्नु हुँदैछ, वा यो राम्रो कि नराम्रो तपाईँले त सायद बुझ्न सकेको छैन होला किन नदिएको। फेरि जनतालाई कसरी आस्पिङ गर्नुहुन्छ? जनता सिधासाधा जनताले कसरी थाहा हुन्छ? त्यो त भने तपाईँले अब हामी त त्यो अब दिनरात त्योभित्र भिजेर हामी त हिँडेको छैनौँ है, तर जो पनि हिँडेको छ, जो अरू दिल्लीहरू गएको छ अथवा कलकत्ता गएको छ, जुन मेन मिटिङ्सहरू त बसेको छ, उहाँहरूले रिजन आउट गरोस् न त। यस्तो होइन कि हुँदैन अरे भनेको मात्रै सुन्छु एज अ आम जनता हामी चाहिँ, बुझ्नुभयो? एज अ आम जनता गोर्खाल्यान्ड हुँदैन अरे मैले यसो सोच्नु त हुँदैन अरे त देयर हेज टु बी सम रिजन्स। नदिने पक्षकोहरूले पनि त भन्नु पऱ्यो दिस आर द रिजन्स, जोग्राफिकल रिजन्स पो हो कि तिम्रो पोलिटिकल रिजन्स पो हो कि सोसियो इकोनोमिक रिजन्स पो हो कि रेभेन्यू रिलेटेड इस्युज पो हो कि के चाहिँ हो तपाईँको इस्यु त, सो द्याट यु विल नट गेट गोर्खाल्यान्ड भन्ने नि। त्यो चाहिँ मैले जान्न चाहेको छु तपाईँको माध्यमबाट। आई जस्ट वान्ट टु नो अरू नेताहरूले पनि भनिदियोस् कि इट्स आर द रिजन्स,
वाइ वी आर नट बिन एबल टु एचिभ अहिले दर्शकहरू त हेरिरहेको छ तपाईँको लागि हेर्नुहोस् हाम्रो नेपाली भाषी दर्शकहरूको निम्ति नेपाली भाषी गोर्खा दर्शकहरूको निम्ति तपाईँले जुन शब्द राख्नुभएछ यो शब्दको महत्त्व बहुत ठुलो रहेछ किनकि किन दिँदैन त्यसको पहिला क्लियरिफाई गरोस् एक्ज्याक्टली मतलब किन पाउँदैन त्यो कुरो होइन किन दिँदैन मतलब तपाईँको भनाइ हामी माग्दैछौँ हामी माग गर्नै सक्छौँ एज सिटिजन हजुर त माग गर्दै आएको छौँ गर्दै पनि रहन्छौँ हजुर है हजुर दिने मान्छेले चाहिँ किन दिँदैन त्यो चाहिँ क्लियरिफाई गर्न तपाईँको बहुत जरुरी तपाईँको भनाइ हुन्छ एकदमै वाट्स द रिजन रिजन के हो एबिसिडी के हो रिजन तपाईँले मतलब यो क्वेसन चाहिँ आज राइज गर्नुभयो जो पर्मानेन्ट पोलिटिकल सोल्युसन वा आइदर सेपरेट स्टेट वाट एभर नाम जोइ होस् त्यो स्टेटको किन नदिने त्यसको रिजन क्लियर गर्नुको लागि तपाईँले आपिल राख्नुहुँदैछ यो आपिल जनताको लागि राख्नुहुँदैछ कि पोलिटिकल लिडरलाई राख्नुहुँदैछ जनता त म जस्तै हो होइन हजुर हजुर त्यसमा अब बुद्धिजीवीहरू पनि जानलाई सपोज उहाँलाई रिजन्स याद छ भने उहाँले इन्फर्मेसन सेयर गर्नु सक्नुहुन्छ तर विशेष गरी हु आर इन्टु दि टप जो चाहिँ पोलिटिकल लिडर्सहरू पहिलादेखिको हुँदै आएको अहिलेसम्म छ उहाँहरूले नै बताइदियोस् यो कुरो किनभने इट इज देयर कप अफ टी के कसो जोसुकैको कप अफ टी त होइन नि त हजुर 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 तर उहाँहरूले चाहिँ दिएको चाहिँ राम्रो यो चाहिँ समझिए तपाईँले नि यो एउटा टेस्टेड प्रश्न छोडिदिनु भयो भाइ मेरो प्रश्नको जवाब तपाईँले यसै तरिका दिनुभयो जुनमा हजारौँ क्वेसन राइज गरिदिनु भयो तपाईँले एकदमै हजुर सायद तपाईँले बुझ्नुभयो त 1000 क्वेसन किन राइज गर्नुभएछ तपाईँले जनतालाई प्रश्न राख्नु भन्नुहुँदैछ नेताहरूको समक्ष किन दिँदैन बट यही 6 शेड्युल इम्प्लिमेन्ट भएपछि वा 6 शेड्युल पाए पश्चात तपाईँलाई लाग्छ पहाडवासी लाभान्वित हुन्छ एकदमै हुनुपर्ने किनभने मैले भनिहालेँ तपाईँको एउटा पर्टिकुलर मुलुकमा एउटा रिजनमा हजुर जब गभर्मेन्ट अफ इन्डियाले गभर्मेन्ट अफ इन्डिया भन्नु है गभर्मेन्ट अफ इन्डियाले संविधानको कुरो लिएर चाहिँ तपाईँलाई 3टा कुरो चाहिँ मुख्य कुरो दिँदैछ फाइनेन्सियल एडमिनिस्ट्रेटिभ र जुडिसियरी विथ योर लेजिस्लेटिभ पावर दिँदैछ हजुर दिँदैछ है नियम कानुन बनाउने ताकत दिँदैछ र तपाईँकोमा यतिवटा डिपार्टमेन्टहरू ट्रान्सफर हुन्छ प्लस कतिवटा डिपार्टमेन्ट ट्रान्सफर हुन सक्छ ओके त्यसमा अब त्यो पहिलाको डकुमेन्टको हिसाबले चाहिँ अराउन्ड 45 वटा सब्जेक्ट्स भनेको छ डिपार्टमेन्ट ट्रान्सफर हुने कुरा थियो होइन तर अहिलेको हिसाबले एज पर मैले पपुलेसन पनि बढेर गयो एरिया पनि बढेर गयो है मेरो हिसाबमा चाहिँ 50-55 वटा चाहिँ इन्क्लुड हुनुपर्ने हो साथसाथमा एरिया कसरी बढ्यो मतलब यो त थाहा पाएन त समाजिक एरिया चाहिँ यस्तो हो तपाईँको है तपाईँले राम्रो कुरा निकाल्नु एरिया चाहिँ कसरी बढ्छ भनेदेखिको हेर्नुहोस् अब जसरी हाम्रो 2011 को सेन्सस जुन चाहिँ छ तपाईँको एनएफएचएसले गरेको त्यसपछि हाम्रो भएको छैन हजुर उ त 11 वर्षमा हुन्छ त्योभन्दा बेसी भइसक्यो तपाईँको हजुर त्यो बेलाकोमा 18 लाख जस्तो चाहिँ हाम्रो दार्जिलिङको पपुलेसन भनेर अझै पनि त्यही हिसाबले चल्दैछौँ अनि गभर्मेन्टले चाहिँ के हिसाबले काम गर्छ भने नि तपाईँको पपुलेसन रेसियो बेसिसमा उनीहरूले काम गर्छ बुझ्नुभयो एरियामा पनि गर्दैन उनीहरूले त्यो एरियामा कति पपुलेसन छ त्यो अनुसारले उनीहरूले प्रोजेक्ट प्रपोज के अरे फन्डिङहरू तपाईँको गर्छ यो 6 शेड्युलको हिसाबले चाहिँ र पपुलेसन बढेको हिसाबले चाहिँ मलाई के लाग्छ भने अझै नम्बर अफ डिस्ट्रिक्टहरू बढाउने चान्सेस छ नम्बर अफ डिस्ट्रिक्ट यस जस्तै अहिले हाम्रो दार्जिलिङ अब नयाँ कालिम्पोङ भएको छ हुनसक्छ खरसाङ पनि डिस्ट्रिक्ट हुनसक्ला वा अथवा तपाईँको मिरिक पनि हुनसक्छ बिजनबारी पनि हुनसक्छ डिस्ट्रिक्ट बढेपछि नम्बर अफ ब्लक मतलब त्यो कन्फर्मेसन चाहिँ केही छैन अब त्यो त तपाईँको बसेर गर्नु पर्यो नि त यो भने नि मैले यो डकुमेन्ट आउटडेटेड भएको छ कि यसलाई नयाँ डकुमेन्टलाई यसलाई रिभ्यू गर्नु लागि एउटा मोडिफिकेसन ल्याउनु लागि चाहिँ दुईटै दलको त्यो पनि म स्पेसिफिक गरिदिन्छु तपाईँलाई पहिला चाहिँ के थियो भने स्ट्यान्डिङ कमिटीको लोकसभा राज्यसभाको र हाम्रो एकजनाहरू थियो यहाँनिर अब गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पिपल्स पार्टिसिपेसन हुनुपर्छ यसमा तपाईँको दिल्लीको एसेसमेन्ट निड एसेसमेन्ट टिम त्यसलाई मैले निड एसेसमेन्ट टिम भन्छु किनभने आएर उनीहरूले चारैपट्टि हेर्नु बहुत जरुरी छ सबै कुरो कल्चर यहाँको ट्रेडिसन यहाँको खानापिना तपाईँको एजुकेसन हेल्थ अल होइन डेमोक्रेटिक कतिवटा के जोड्नुपर्ने मतलब एउटा ठुलो एक्सर्साइज हुन्छ तपाईँ नभए चाहिँ यो डकुमेन्ट बनिँदैन फेरि तपाईँ र म बोलेर उहाँहरू बोलेर हुँदैन निड एसेसमेन्ट तपाईँको एक्चुअल तपाईँको फ्याक्ट तपाईँ हेरेर
प्लस दार्जिलिङमा पनि एउटा त्यस्तो प्रकारको एउटा दल हुनु पर्यो जसले चाहिँ त्यो टिमलाई सपोर्ट गर्छ दल मतलब पोलिटिकल पोलिटिकल अनपोलिटिकल नन पोलिटिकल छ जो चाहिँ यो क्षेत्रहरूमा एक्सपर्टहरू छ अच्छा अच्छा जस्तै कल्चर रिलेटेड एक्सपर्टहरू कतिजना होला होइन हजुर जोग्राफिकली जोग्राफी लिएर होला हिस्ट्री विषय लिएर होला अच्छा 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 त्यसको तपाईँको ज्ञान के अरे त्यो प्रकारको एक्सपर्टहरू आएर चाहिँ एउटा दल बनिएर चाहिँ तपाईँको यो दुईवटा दलले चाहिँ बसेर चाहिँ तपाईँ चाहिँ यो डकुमेन्ट फाइन ट्युन हुनसक्छ अच्छा बुझ्नुभयो अच्छा अच्छा त्यसको लागि एउटा म्यासिभ एक्सर्साइज गर्नु बहुत जरुरी छ तब चाहिँ गएर चाहिँ सायद एउटा मोड्युलर डकुमेन्ट चाहिँ हाम्रो बनिनु सक्छ अच्छा समाजी तपाईँले एकजना समाजकर्मी वा सोसलका हिसाबले यो कुरा जतिखेर दर्शकलाई राख्न सक्नुभएछ आखिर समाजको भलाइको लागि तपाईँको कर्म हो डेफिनेटली किन तपाईँलाई लाग्दैन खुद शर्माजीले अगाडि बढोस् वा यो विषय लिएर जनतालाई एवेरनेस गराउनु वा पोलिटिकल लिडरहरूसँग बातचित गर्नु हर पोलिटिकल पार्टीसँग बातचित गरेर एउटा इन्टरलकियर वा टाइप इन्टरलकियर त बुझ्नु हुँदैछ इन्टरलकियर टाइपको तपाईँले मध्यस्थकारी हिसाबमा पोलिटिकल पार्टीहरूलाई एउटै टेबलमा ल्याएर तपाईँहरूलाई 6 शेड्युल ठिक छ 6 शेड्युल पाएपछि अन्त के हुन्छ तपाईँले त्यो कर्म किन नगरेको आज त तपाईँले भाषण दिनु हुँदैछ दर्शकहरूको समक्ष भाषण त मजाले भाषण दिनु हुँदैछ किन सेयरिङ गर्नु हुँदैछ बस ठिकै छ हामी अलिकति तपाईँलाई तीखो शब्दमै भनेको भाषण किनकि यो चिजलाई हेर्नुहोस् अझै असुल हुन्थेन तपाईँले सबैलाई लिएर मतलब कन्फिडेन्समा लिएर काम गरे भने डेफिनेटली होइन तपाईँले ट्राई किन नगरेको हेर्नुहोस् हजुर अब नम्बर 1 कुरो चाहिँ यसमा धेरैजनाको सौभाग्यताको कुरा छ यसमा हजुर हजुर हुनु त यो पोलिटिकल इस्यु हो है अब यो इट्स अ पार्ट अफ द पर्मानेन्ट पोलिटिकल सल्युसन पनि सक्नुहुन्छ वान अफ दि है कम्प्लिटली नभए पनि वान अफ दि भन्नु सक्नुहुन्छ है त्यसलाई यसमा विभिन्न पार्टीको दलहरू अहिले दार्जिलिङमा हामी देख्दैछौँ है उहाँहरूको आइडियोलोजी उहाँहरूको जुन चाहिँ मुद्दाहरू विभिन्न मुद्दाहरू जो त मेन स्ट्रिम चाहिँ गोर्खाल्यान्डै छ तपाईँको बुझ्दाखेरि तर आफ्नो आफ्नो आइडियोलोजीमा उनीहरू बेस छ ओके विभिन्न पार्टीको र उहाँहरू एकै तालमा एकै कठा आउँछ भन्ने चाहिँ तपाईँले हामीले आशा नराख्नु हुन्छ बिकज आइडियोलोजी क्रास ओके त्यो गर्दाखेरि चाहिँ डेफिनेटली तपाईँले भनेको कुरा त्यसमा चाहिँ एउटा की प्लेयर हुनु चाहिँ बहुत जरुरी छ की प्लेयर भन्दाखेरि चाहिँ नन पोलिटिकल पर्सनहरू एक्सपर्ट्सहरू एउटा त तपाईँको एनजिसी जुन चाहिँ भन्छु नि नेसनल ग्रुप अफ यो तपाईँको उहाँहरू जस्तो एउटा कमिटी आज बेला दार्जिलिङमा पनि कतिजना हुनुहुन्छ उहाँहरू आएर चाहिँ उहाँहरूले कोअर्डिनेट गरिदिनु भयो भने चाहिँ सायद हामी एउटै प्लेटफर्ममा हामी उभिन सक्ने थियौँ अदरवाइज नट पोसिबल हेर्नुहोस् तपाईँले भन्छ अदरवाइज नट पोसिबल अनि त्यस्तो ग्रुपमा छ भनेदेखि चाहिँ यदि मलाई पनि निम्तो आयो भने डेफिनेटली आई बी द फर्स्ट पर्सन तपाईँ शब्द चयन वा आफ्नो आवाज जनताको अगाडि राख्नु हुँदैछ भने पोलिटिकल लिडर हिसाबले होइन एउटा सोसल वर्कर हिसाबले अभियसली तपाईँले पनि दायित्व बनिन्छ यो विषयलाई चिच्याएर होस् कराएर होस् पोलिटिकल पार्टीलाई एउटा मञ्चमा ल्याएर सम्झाउनु बुझाउने काम त तपाईँको पनि दायित्वमा पर्छ पर्दैन डेफिनेटली तपाईँ अहिलेसम्म त्यो कार्य केही गर्नु सुरुवात गर्नुभएको थियो अहिलेसम्म त गरेको थिएन हजुर है तर अब तपाईँको माध्यमबाट थ्रु द मिडिया विथ दिस काइन्ड अफ इन्टरभ्यू इट्स भेरी इम्पोर्टेन्ट मलाई लाग्छ त्यसै कारण म तपाईँलाई धेरै तपाईँको इन्टायर टिमलाई धन्यवाद दिन्छु ताकि विचार अहिले हामीहरू इन्फर्मेसन सेयरिङ गर्नु बहुत जरुरी छ त्यही त तपाईँको माध्यमबाट पनि यो कुरा उहाँहरूले बुझ्नुभयो भनेदेखिको चाहिँ अति नै राम्रो किनभने हेर्नुहोस् है तपाईँलाई म उदाहरण दिन्छु नागाल्यान्डको नागाल्यान्ड स्टेट हुनुभन्दा अगाडि हाम्रोभन्दा ज्यादा ट्राइबहरू त्यहाँ छ नागाल्यान्डमा त्यहाँ नागाल्यान्डमा नि तपाईँको प्रत्येक गाउँ छोडेर जानुहोस् प्रत्येक अर्को गाउँमा अर्कै भाषा पनि छ ट्राइब मात्रै होइन भाषा पनि छ र पोलिटिकल 15-20 पोलिटिकल पार्टिजहरू अलरेडी एक्जिस्टिङ थियो तर उहाँहरूले के गर्नुभयो उहाँहरूले नै हामी पाउने व्यवस्थाको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ त्यो व्यवस्था आइहालोस् देन वी विल हेभ आवर ओन स्ट्यान्ड इन द रिजनल पोलिटिक्स भनेर उहाँले गर्नुभयो त्यो उदाहरण चाहिँ हाम्रो दार्जिलिङको हजुर डेफिनेटली त्यो नर्थ इस्टर्न स्टेट्समा त मैले गरेकै हो त उहाँको गुड प्र्याक्टिसेसहरू क्या यो लेसन्सहरू हो हाम्रो लागि नि हामी पनि अहिले सबै मुद्दाहरूलाई सानो इस्युजहरूलाई अर्ग राखेर तपाईँको किनभने अब जुन चाहिँ 2021को इलेक्सन पनि आउँदैछ है र चाँडैभन्दा यत्रो वर्ष हामीले पर्ख्यौँ होइन 35-40 इयर्स पर्खिनु भनेको सानो कुरो होइन हेर्नुहोस् अब जवानीदेखिको अब बुढो भइसक्यो वी हेभ टु डेफिनेटली मिलनज्यू
हामीले त हाम्रो लागि त केही भएन, नो प्रब्लम, ओके, वी सर्भाइभ, वी वर लकी टु सर्भाइभ। तर म त के भन्छु भने हाम्रो आउने जेनेरेसनले चाहिँ त्यो फेस गर्न नपरोस्। ओके, लेट मी फिनिस। हाम्रो जो आउने जेनेरेसनले त्यो फेस गर्न नपरोस्। अनि हाम्रो आउने जेनेरेसन अहिलेको नानीहरूमा हामीले त्यति भरोसा आशा राख्नु हामी सक्दैनौँ, बिकज दे आर नट द्याट हार्ड वर्किङ पिपल, बुझ्नुभयो, र त्यो हामी छौँ। र उनीहरूको लागि चाहिँ व्यवस्था भोलिपछि हाम्रै नानीहरू आएर यहाँनिर डाइरेक्टर, सेक्रेटरीहरू, एडिसनल डाइरेक्टरहरू बडा बडा राम्रो पोजिसनमा आफ्नै जग्गामा हुनु सक्यो भनेदेखिको वाट नेक्स्ट यु वान्ट, होइन? त्यसको लागि चाहिँ म के भन्छु भनेदेखिको अहिले चाहिँ फिलहाल चाहिँ हामी अहिले सबैजना एउटा प्लेटफर्ममा आउनु बहुत जरुरी छ, विदाउट किपिङ असाइड आवर ओन आइडियोलोजिज, आवर ओन इस्युजहरू। व्यवस्था जुन चाहिँ छ, यो एउटा व्यवस्था भनेको, अरू पनि धेरै छ व्यवस्थाहरू, एक दुईवटा छ, त्यो व्यवस्था चाहिँ हुलिहालौँ पहिला, बुझ्नुभयो, कसरी हुन्छ मिलेर। बादमा त फेरि यो तपाईँको सेक्सुअल इज नट डेमोक्रेसी, इट इज नट मोनार्की, यो त राजा शासन त होइन तपाईँको, कुनै एउटा यसमा पनि त्यो डेमोक्रेटिक ढाँचाभित्रै छ तपाईँको। एभ्री 5 years इलेक्सन हुँदै जान्छ, त्यसमा चेयरम्यान, भाइस चेयरम्यान भन्ने कुराहरू छ एडमिनिस्ट्रेटिभ सेटअपमा हेर्दाखेरि, होइन? त्यसमा त त्यो डेफिनेटली रिजनल पोलिटिक्स विल प्ले अ भेरी बिग रोल। मेरो प्रश्न तपाईँकोमा दुईटा प्रश्न हो, अहिले तपाईँलाई उत्पन्न गराउनु भयो। अरे मेरो ढाँचा त पछि आउँछ, को चेयरम्यान भाइस चेयरम्यान, त्यो कोही इम्प्लिमेन्टै भएको छैन, बट त्यो इम्प्लिमेन्टको सपना तपाईँले जुन देखाउनु हुँदैछ मान्छेलाई, वा सपनाको विषय लिएर तपाईँ बात गर्नु हुँदाखेरि यो सपना साकार गर्नको निम्ति जुन खेतमा फसल उगाउन अगाडि खेतलाई हालोमा दिनुपर्छ, त्यो हालो तपाईँले कसरी दिनुहुन्छ? दोस्रो क्वेसन, यो 6 शेड्युल हुँदाखेरि एक अर्काको भितरमा जे तैँले बाहिरबाट आएको, यो आएको, यस्तो केही हुनसक्छ? अब यो 6 शेड्युलको ढाँचामा हेर्नु भनेपछि चाहिँ इट इज अ ट्राइबल एफेयर, है? मैले भनिहालेँ, फर द राइट्स अफ द पिपल, माइनोरिटी त्यसमा कतिको सेफ रहन्छ। ओके, भेरी इम्पोर्टेन्ट कुरा भन्नुभयो। यसमा पनि सायद दिस वाज वान अफ द रिजन कि यो बिललाई अलिकति देन लेट सुषमा स्वराजले पनि अलिकति पन्छाएको कारण पनि थियो, वान अफ द रिजन्स यस। त्यसमा उहाँले पोइन्ट आउट गर्नुभएको छ उहाँको जुन चाहिँ रिपोर्टमा, ती ट्राइबल त ट्राइबल भइहाल्यो। यसमा के थियो भनेदेखिको त अराउन्ड 43वटा सिट्सहरू चाहिँ इज एन इलेक्टेड मेम्बरमा चाहिँ तपाईँको 28वटा चाहिँ इलेक्टेड थियो, 14वटा चाहिँ तपाईँको फेरि नोमिनेटेड भनेर चाहिँ बङ्गालबाट नोमिनेट हुनुपर्ने, अनि त्यसमा वुमेन्स ग्रुपको लागि पनि अलिकति जग्गा राखेको थियो रिजर्भेसन। एउटा कुरो चाहिँ भाइटले के मिस भएको थियो भने रिजर्भेसन फर सेड्युल कास्ट, त्यो देनको डकुमेन्टमा चाहिँ। तर खुसीको कुरा चाहिँ अहिले के छ भने, राम्रो कुरो चाहिँ के छ भने, when the time comes for modification of this bill, यसलाई संशोधन गर्नु गरेको बेलामा चाहिँ अकर्डिङ टु द 5th शेड्युल को हिसाबले पनि 332A को अन्डरमा पनि यसलाई इभन सेड्युल कास्टको पनि यहाँनिर हुनुपर्छ सिट्सहरू भन्ने कुरा छ। फेरि इन्ट्रेस्टिङली यो राम्रोसितले यो डकुमेन्टलाई हेऱ्यो भने नि, इफ यु आर टकिङ अबाउट द इन्टायर रिजन ट्राइबल हुने हो भनेदेखिको चाहिँ फेरि त्यसमा त तपाईँको त नन ट्राइबल र सेड्युल कास्ट र त्यो त भन्ने कुरा त आएन, त्यो पनि डिबेटको कुरा छ, अहिले फाइनल छैन। अझै पनि म त के भन्छु भने नि, यो विषय लिएर चाहिँ धेरै चर्चा मात्रै, वाद विवाद, चिन्तन मनन हुनु, डिस्कसन्सहरू हुनु बहुत जरुरी छ, ताकि यसलाई चाहिँ अझै नर्चर गरेर यो डकुमेन्ट चाहिँ अझै राम्रो बनाऊ भन्ने कुरो नि, बुझ्नुभयो। अनि त्यसमा नन ट्राइबलको पनि जग्गा छ, जहाँ चाहिँ अब जस्तै देखिन्छ कि धेरै हामी जस्तो अब बाहिरबाट आएर पनि यहाँनिर घर जग्गा जमिन बसेर उहिलेदेखिको अब हामी नजन्मेको अगाडिदेखिको बसेकोहरू छ, उनीहरूको लागि नै प्रोभिजन छ। बट दिस डकुमेन्ट अल्सो टक्स अफ द लार्जर, डेफिनेटली वाइ नट। तर त्यो चाहिँ अब तपाईँले बसेर बनाउनु पऱ्यो नि त, 80% हो, मतलब सिट्सहरू हो भनेर नि। अनि अहिले त मुस्किल नहुनु पर्ने यो डकुमेन्ट बनाउनु, किनभने पहिला चाहिँ निकै स्कोप पर्थ्यो। अब यसको लागि चाहिँ विशेष गरी हाम्रो सीएम म्याडमलाई पनि धन्यवाद दिनुपर्छ कि उहाँले अलरेडी त्यो बोर्ड्स, विभिन्न बोर्ड्सहरू बनाएको छ, जसमा ट्राइबलहरू पनि छ, कास्टकोहरू पनि छ। अलरेडी थिङ्क ट्याङ्कको मान्छेहरू त अलरेडी छ नि त, खोजिरहनु परेन नि त, त्यो गर्दाखेरि अलरेडी बनाउँछ। सो उनीहरूलाई पनि इन्कर्पोरेट गर्यो भनेदेखिको चाहिँ र बसेर चाहिँ एक शब्दहरू, द डेभल लाइज इन द डिटेल्स भन्छ नि, त्यो डिटेलिङ चाहिँ तपाईँको राम्रोसितले बनायो विथ एन एसेसिङ टिम फ्रम आउटसाइड एन्ड फ्रम इनसाइड अल्सो,
बस्यो भनेदेखि चाहिँ सायद राम्रो हुनसक्छ। मैले यो एसएससी टिम तपाईँलाई किन भनेको भने नि हजुर, यो कमिटीको रिपोर्टमा छ तपाईँको, उहाँहरू कहिले पनि दार्जिलिङमा आएर उहाँहरूले निट एसेसमेन्ट गर्नु भएन। पहिला जमानाको कुरा, जमाना 2007-8 को कुरा हो। जब चाहिँ मतलब ढुक्कासँग भन्नुहुँदैछ, मतलब एकदम हजुर हजुर मतलब एकदम स्योर ज्यू एटेम्प गरेको पनि थियो, सिलगढीसम्म आएर उनीहरूले गर्ने, द्याट इज रिटन इन द डकुमेन्ट, मैले के भन्नु होइन। तर उहाँहरू आउनु भएन। अब तपाईँले भन्नुहोस् एउटा पर्टिकुलर एरियामा तपाईँलाई पठाएको छ, अब त्यहाँको विषय एउटा पर्टिकुलर एरियालाई हामीले केही डेभलपमेन्टल त्यहाँको कोही राम्रोको लागि हामीले के गर्दैछौँ र हामी त्यसपछि हामी बैठक बस्दैछौँ भने मिलनज्यू तपाईँलाई लाग्दैन कि हामी एकपल्ट भिजिट गर्नु त्यो जग्गा? होइन, गएर भिजिट गरौँ, हेरौँ, मान्छेसँग बात गरौँ, के स्थिति रहेछ उहाँहरूको एक्चुअल क्या तपाईँको 0 पोइन्टमा चाहिँ के रहेछ, त्यो कुरो चाहिँ तपाईँको हुनु सकेन त्यो बेला। तर यसपालि चाहिँ मैले के प्रपोजल गर्छु भने, के प्रपोजल होइन म के प्रपोज गर्छु भनेदेखिको तपाईँको कि यस्तो निड एसेसमेन्ट टिम चाहिँ आओस्, हामीसँग बसोस्, बसेर चाहिँ सबै कुरालाई पहाडको नेताहरूलाई कि सरकारको नेताले पहिला गर्नु पऱ्यो नि। यो त अलरेडी छ नि त बिल, पेन्डिङ भएर बसिरहेको छ नि, त्यही बिललाई त अरू मोडिफाई गर्ने कुरा हो नि त तपाईँको। त्यो गर्दाखेरि चाहिँ पहाडको नेताहरूले नै यसलाई त पहल गर्नु पर्यो नम्बर 1 है। अब हामीले त के गर्नु, हामीले त भोट दिएर रिप्रेजेन्टेटिभ पठाइसकेको छौँ हामीले त, उहाँहरूले पहल गर्नु पर्यो र मात्रै यो फाइन ट्युन हुनसक्छ। फाइन ट्युन भयो भने चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन्छु यो मोडुलर बिल बनिनु सक्छ। अनि त्यो साथसाथमा बिल मात्र नभएर एक्ट मात्रैमा परिवर्तन नभएर दार्जिलिङ विल बी वान अफ द फाइनेस्ट प्लेस वेयर यु क्यान सी दि एक्ज्याक्ट 6th शेड्युल इम्प्लिमेन्टेसन। दर्शकबिन, हामी उहाँसँग फेरि तेस्रो भागमा पुग्छौँ अग्ला एपिसोडमा। आजको यो एपिसोड हामी यहीँको लागि छुट्टी लिन चाहन्छौँ वा बिदा लिन चाहन्छौँ। शर्माज्यू, तपाईँलाई अग्ला एपिसोडमा हामी तपाईँलाई यही विषय लिएर साथै अन्त केही विषय हामी दर्शकको लागि जानकारी गराउँछौँ। आजको लागि हामी तपाईँसँग बिदा लिन चाहन्छौँ। धन्यवाद। थ्याङ्क यू सो मच मिलनज्यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू।